उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ। कार्यक्रम चौतारी आज राष्ट्रिय प्रजातन्त्र दिवस पनि परेको छ। यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। आज विशिष्ट स्रष्टामा संस्कृतिविद जो नेपाल त्यो बेलाको कुनै बेलाको तर हाल नेपाल प्रज्ञा प्रतिष्ठान, कुनै बेला राजकीय प्रज्ञा प्रतिष्ठान थियो, अहिले नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय उपकुलपति श्री जगमान गुरुङ जो संस्कृतिविद हुनुहुन्छ, उहाँलाई आज कार्यक्रम चौतारीमा निम्त्याएका छौँ। आदरणीय दर्शकहरू, हो संस्कृतिका ज्ञाता जगमान गुरुङ, यहाँलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत छ। हस्, मेरो पनि। हजुर, संस्कृतिको कुरा गर्नुपर्दा आज राष्ट्रिय प्रजातन्त्र दिवस पनि हो। यो संस्कृतिले प्रजातन्त्रमा अथवा सिर्जनामा स्वतन्त्रताले कसरी भूमिका खेलेको हुन्छ जस्तो लाग्छ हजुरलाई? फागुन 7 गते प्रजातन्त्र दिवस भनेको राजनीति हो, राजनीतिक घटना हो। संस्कृति भनेको त्यस देशका बासिन्दाहरूको पहिचान हो, परम्परा हो। अब संस्कृति फेरि प्रकृतिमा आधारित हुन्छ, प्रकृतिको आधारमा संस्कृति हुन्छ। र अब चाहिँ नि राजनैतिक व्यवस्था देशको अवस्था अनुसार परिवर्तन हुन्छ। कहिले कुनै व्यवस्था, कहिले कुनै व्यवस्था। अघि कस्ता कस्ता व्यवस्था थिए, अहिले हाम्रो नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। त्यसलाई हामी सबैले सकारेका छौँ। त्यसलाई चाहिँ हाम्रो चाहिँ संस्कृतिले पनि सकारेको छ। अहिले सङ्घीयता भनेर भने, कतिले सङ्घीयता नमान्ने पनि भन्दैछन्। तर सङ्घीयता नेपालको लागि नौलो व्यवस्था होइन। अघि प्राचीन कालदेखि नै नेपालमा सङ्घीयता थियो। जस्तो पहिले किराँतकालमा यहाँ चाहिँ 7वटा राज्य थिए। त्यो पूर्वमा पनि थिए, पश्चिममा पनि थिए, तर केन्द्र त काठमाडौँ। त्यसपछि लिच्छवीकालीन शासन व्यवस्था आयो। त्यतिखेर सार्वभौम सत्ता सम्पन्न राजा केन्द्रमा बस्थे। हजुर, पूर्व पश्चिममा चाहिँ सामन्त शासकहरूले शासन गर्थे। जब केन्द्र कमजोर भयो भने ती पूर्व पश्चिमका सामन्तहरूले स्वतन्त्र हुने कोसिस गर्थे अनि केन्द्र शासकले उनलाई आफ्नो अधीनमा ल्याउन खोज्थे। मानदेवको चाउको अभिलेखले त्यही भन्छ। त्यही कारणले सङ्घीयता भनेको नेपालको लागि पुरानो होइन, त्यो हाम्रो परम्परा हो। मान्छेले नबुझेर मात्रै सङ्घीयता ल्यायो। कहाँबाट ल्यायो भने कहाँबाट ल्याएको होइन। सङ्घीयता भनेको नेपालको आफ्नो धरतीको व्यवस्था हो। त्यसपछि फेरि गणतन्त्र भयो। गणतन्त्र व्यवस्था अहिलेको कपिल वस्तु शाक्यहरूको त्यो गणव्यवस्था, गणराज्य व्यवस्था थियो। त्यहाँ लिच्छवीहरूको गणराज्य व्यवस्था थियो। नेपालमा होइन, वैशालीको लिच्छवीहरू। तर अहिलेको जस्तो राष्ट्रपति, राष्ट्राध्यक्ष भन्ने थिएन। जनताबाट चाहिँ चुन्ने गणप्रमुखलाई, तर राजा भन्ने। अनि राजा शब्द उपजीवी, जनताबाट चुन्ने, त्यसलाई राजै भन्ने। तर त्यो चाहिँ गणतन्त्र व्यवस्था थियो त्यो पनि। तर वैशालीको लिच्छवीहरूले नेपालमा आएपछि त्यो गणतन्त्र व्यवस्थालाई छोडेर यहाँ राजतन्त्रलाई अपनाए। र नेपालको कपिल वस्तुमा त गणराज्य व्यवस्था नै चाहिँ थियो। यो पनि चाहिँ नौलो व्यवस्था चाहिँ नि होइन। त्यही कारणले अब फेरि अर्को प्रकृति भनेको ढुङ्गा माटो खोला नाला मात्रै होइन। प्रकृति भनेको मानिसको मानसिकता, स्वभाव। प्रकृति भनेको स्वभाव पनि हो। प्रकृति भनेको चाहिँ जनमानसिकता पनि हो।
त्यही कारणले अघि लिच्छवी कालमा जब एउटा राजा गएपछि अर्को राजाले सत्ता कब्जा गर्थे। त्यो त अहिले मात्र होइन, उहिले हो। एउटाको सत्ता अर्कोले कब्जा गर्ने। सत्ता कब्जा गरेपछि प्रकृति प्रकोप नहोस् भनेर राजाले जनतालाई चाहिँ नि नयाँ नयाँ सुविधाहरू, धेरै सुविधाहरू दिन्थे। प्रकृति प्रकोप नहोस् भनेको देशमा खोलो पहिरो नजाओस् भनेको होइन, आफूप्रति जनताको मानसिकतामा विद्रोह नआओस् भनेर प्रकृति प्रकोप। त्यही कारणले अब संस्कृति र राजनीतिमा अन्तर सम्बन्ध चाहिँ छ। मैले यहीँनिर हजुरलाई जोड्न खोजेँ, 104 वर्षसम्मको राणा शासनको अन्त्य भइसकेपछि प्रजातन्त्रको उदय भयो। प्रजातन्त्रको उदय सँगसँगै सबैले मौलिक हक पाए, सबैले बोल्ने, लेख्ने, यावत जावत गर्ने सबै कुराहरूको खुला व्यवस्था भयो। त्यो खुला व्यवस्थामा सर्जकहरू कसरी रमाए, सर्जकहरूको दिमाग कति सोचस्फूर्त भएर आयो, यसले पनि त पक्कै पनि एउटा स्वतन्त्रताको संस्कृति, प्रजातन्त्रको संस्कृतिमा ठुलो टेवा दिएको हुनसक्छ नि। तर स्रष्टाहरूको सम्मान भएको छैन। स्रष्टाहरूको सम्मान भएको छैन भने एउटा उदाहरण म भन्छु। हजुर। पृथ्वीनारायण शाहले नेपाललाई 4 वर्ण 36 जातको साझा फुलबारी भने। 4 वर्ण 36 जातको साझा फुलबारी हो यो नेपाल भनेको छ नि पृथ्वीनारायण शाहले। हो। अहिलेको गणतन्त्र नेपालको राष्ट्रिय गान कस्तो छ? 100 थुङ्गा फुलका हामी एउटै माला नेपाली, आखिरमा त्यही होइन? एउटै हो। अब त्यो चाहिँ नि 100 थुङ्गा फुलका हामी एउटै माला नेपालीको सर्जक को हो त? व्याकुल माइला। हजुर। व्याकुल माइला कहाँ छ त? अहिलेको राज्यलाई थाहा छ? राज्यलाई थाहा छैन। कहाँ दुःख पाइरहेको होला? बिरामी छ कि के छ कि? 30,000 रुपियाँ वृत्ति दिएको छ अरे भने सुन्छु, हो वा होइन वा मलाई थाहा छैन। त्यस कारणले व्याकुल माइला ओम्बुले राई भनेको एउटा दृष्टान्त हो। गणतन्त्र आयो, जस्तो धर्मराज थापाले एउटा गीत गाएको छ। हजुर। अनारकली आयो भन्दै डङ डङ करायो, हाम्रो गीत त्यसै हरायो। प्रजातन्त्र आयो होइन, गणतन्त्र आयो, तर स्रष्टाहरूको सम्मान भएको चाहिँ छैन। म यो भन्छु। मैले अलिकति अप्रिय कुरा, अप्रिय सत्य बोलेँ। ओमुले राई, व्याकुल माइला, अहिले नोहेर यो राज्यलाई थाहा छैन, उसको सम्मान भएको छ। उसैको गीत हामी गाउँछौँ, 100 थुङ्गा फुलका हामी एउटै माला नेपाल, सम्मान गर्छौँ, सम्मान गर्छौँ, तर उसको भौतिक रूपमा उसको सम्मान भएको चाहिँ छैन। त्यही कारण स्रष्टाहरूको सम्मान अहिलेको गणतन्त्र नेपालले पनि गर्न सकेका छैन। यो संस्कृतिलाई हामीले सम्मान गर्नको लागि हजुरहरू जस्तो विद्वान व्यक्तिहरूले आफ्नो राय, आफ्ना विचारहरू, केही सल्लाहहरू दिनु पनि त उपयुक्त होला नि। अब दिन कोसिस गरे पनि त्यो दिने मौका पाउनु पर्यो, दिए पनि सुन्न पर्यो, दिए पनि सुन्न पर्यो, भन्ने सुनाउने मौका पाउनु पर्यो। अब पोहोरको भानु जयन्तीको अवसरमा हजुर एनआरएनको एउटा कार्यक्रममा हाम्रो कुलपति सर अन्तै जानुभएको थियो। मलाई चाहिँ नि एनआरएनतिर पठाउनु भयो उहाँले। मैले त्यहाँ भने अब अहिले भारतले बुद्ध सर्किट भनेर बनाएको छ, रामायण सर्किट भनेर बनाएको छ भारतले, हाम्रो पनि भानु सर्किट हुनु पर्यो भने मैले। हजुर। भानु सर्किट हुनु पर्यो भने भानुभक्त चुँदी रुङ्गामा जन्मे, चुँदी रम्घामा जन्मे। उनको मामाले लमजुङको भर्लेटार रहेछ, त्यहाँ भर्लेटारमा मामलीमा गएर चाहिँ बाहुनको ज्वाइँभन्दा भानी पवित्र। भानुभक्तले चाहिँ भागवत भनेको चौका उसको मामाको घरमा अझै पनि छ। उसको ससुराली तनहुँको मानुङ रहेछ डाँडामा, युद्धनाथ खनालको गाउँमा। हजुर। उनले पढे पर्वतको ढिकीचौर भन्नेमा गएर पनि पढाएर छन्। घाँसी कुवा त्यहाँ भयो, बनारसमा पनि त्यहाँ गएको छ। यहाँको भुसीको टोलमा मोतीराम भट्टको घर, कुमारी चोक, यो भानु सर्किट हो।
त्यो भानु सर्किट पनि हाम्रो अवधारणा विकास गर्नुपर्छ भने मैले एनआरएनलाई भनेपछि ओहो हामी गर्छौँ भनेको थिएँ, अब गर्दैन। त्यसपछि सम्माननीय प्रधानमन्त्री स्वयं उपस्थित भएको बालुवाटारको कार्यक्रममा पनि मैले भानु सर्किटको कुरा उठाएँ। ओहो राम्रो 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 भने। ए हजुरले कुरा उठाउनु भयो? उठाएँ नि प्रधानमन्त्रीकै समुपस्थितिमा। अनि मैले अब प्रज्ञा प्रतिष्ठानतिर पनि यो कुरा उठाएँ, भानु सर्किट हुनुपर्छ। मैले एनआरएनकोमा बोलेको छु, प्रधानमन्त्रीको सामुन्नेमा बोलेको छु। प्रधानमन्त्रीलाई लौ भनेर सम्झाउने खोइ त हाम्रो पहुँच छैन। भानु सर्किट भनेपछि मौका पायो भने त मैले भनिराखेको छु, तर त्यसले पहिचान गर्न पर्यो भानु सर्किटको कुरो। भोलि भानु सर्किट भएपछि अर्को चाहिँ विद्वानहरूको पनि सर्किट होला, त्यहाँ अवतारी लामाहरूको सर्किट होला। वज्रगुरु पद्मसम्भवले यहाँ कहाँ चाहिँ नि तपस्या गरे, मिलर रेपाले कहाँ तपस्या गरे, स्वर्गद्वारी महाप्रभुले कहाँ विचरण गर्नुभयो, ती कुराहरू छन् नि। खप्तड स्वामीका कुराहरू, ती सर्किट। त्यो त एउटा चाहिँ नि उदाहरण मात्रै हो। त्यस कारणले सुन्नेले पनि ध्यान दिएर सुन्नु पर्यो, सुनाउने मौका पनि चाहियो। सुन्यो भाषा फस भने त्यो काम लागेन। त्यस कारणले अब अहिलेको माहौल राजनीतिक कुरोमा सबैले चासो राख्छन्, राजनीतिक कुरा सुन्छ, धर्म दर्शन र संस्कृतिको कुरो ओझेल परेको छ। त्यस्तो छ। यस्तो वैभवशाली संस्कृति छ नेपालको। पृथ्वीनारायण शाहले भन्नुभए जस्तै यहाँ विविध जात जाति, फुलबारी, सुन्दर माला सबै मिलेर बसेका छन्। तैपनि संस्कृति अझ युग युगसम्म फलिफाप हुने यस्तो कुनै किसिमको चाहिँ योजनाको कमी भाव हो। अब योजनाको कमी जस्तो अब म आजभन्दा 14 वर्ष अगाडि पनि नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ परिषद, त्यति बेलाको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषदको सदस्य थिएँ। अहिले उपकुलपति छु। त्यतिखेर पनि मैले के कुरो उठाएको थिएँ भने नेपाल प्रज्ञा प्रतिष्ठानले सग्लो के काम गरेको छ त्यो सग्लो काम गर्न सक्नु पर्यो। र राजा महेन्द्रको पालामा 2028 सालमा अहिलेको वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको नेतृत्वमा सिङ्जा उपत्यकामा गएर त्यहाँको चाहिँ भूगोल, इतिहास, जनजीवन, भाषा, साहित्य, संस्कृति, कलाको बारेमा जुन किताब लेखे, सग्लो किताब लेख्ने जति सबैलाई मदन पुरस्कार दियो प्रज्ञा प्रतिष्ठानले। त्यस्तो काम गर्न पर्यो भनेर भनेको, त्यो भएन। त्यसपछि म प्रज्ञा प्रतिष्ठान 14 वर्षभन्दा अगाडि जुन बेलामा अहिलेका राष्ट्रपति माधव घिमिरे कुलपति हुनुहुन्थ्यो, अनि उहाँसँग त्यस्तै वातावरणमा भेट भयो। मलाई त उहाँले नचिनेको, अनि मैले उहाँलाई कुलपतिज्यू पनि भने, मैले गुरुबा भने। गुरुबा हजुर पनि माधव घिमिरेलाई त्यतिखेर चाहिँ राष्ट्रकवि भइसकेका थिएन। त्यो त धेरै वर्ष अगाडिको कुरा, 25 वर्ष अगाडिको कुरा होला। गुरुबा भने हजुर पनि लमजुङको बाहुन, म लमजुङको गुरुङ, तर अहिले मेरो जिल्ला 32 सालदेखि कास्कीमा गाभियो, बसाइ सरेको होइन, तर म लमजुङको गुरुङ। हजुर र म चाहिँ नि मिल्यौँ भने यो गण्डकी प्रशोभन क्षेत्रको भाषा, साहित्य र संस्कृतिलाई त्यसको उजागर गर्न सकिन्छ भनेपछि पहिले चाहिँ नि उहाँले मेरो कुरा त्यसै चासो राखेको थिएन। पछि त उहाँ त मुख उज्यालो गरेर जुरुक्क उठ्नुभयो। ओहो बाबु, तपाईँले यो प्रशोभन क्षेत्र भनेर कस्तो राम्रो काम गर्नुभयो, कस्तो राम्रो शब्द लो गर्ने हो भनेर। अनि उहाँले अब गण्डकी प्रशोभन क्षेत्रको मात्रै होइन, कोशी प्रशोभन क्षेत्र, बागमती प्रशोभन क्षेत्र, गण्डकी, अनि त्यसपछि कर्णाली, अनि सेती, महाकाली, बागमती, यसको चाहिँ नि गर्नुपर्छ भनेर। अनि त्यहाँबाट उहाँले योजना आयोगमा योजना प्रस्तुत गर्नुभयो। अनि 1,25,00,000 रुपियाँ त्यहाँ चाहिँ विनियोजित भयो। एउटा प्रशोभन क्षेत्रको लागि 25 लाख रुपियाँ 5 वर्ष लगाएर काम गर्ने भन्ने थियो। नेपालमा बहुदल आयो, त्यो हरायो। अनि ईश्वर बराल उपकुलपति हुनुभयो। मैले त्यो 1,25,00,000 रुपियाँ खोज्न पर्यो भने उहाँले वास्ता गर्नु भएन।
भइरहेको काँला कुलपति हुनुभयो, यस्तो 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 भएको छ हजुर, वास्ता गर्नु भएन। अनि म चाहिँ 14 वर्ष अगाडि मैले पनि भने वासुदेव त्रिपाठी उपकुलपति हुनुहुन्थ्यो, वास्ता व्यास्ता भएन। अहिले आएपछि त्यो काम गर्नुपर्छ मैले भने बल्ल बल्ल। अनि चाहिँ 7 प्रदेशको अनि एउटा चाहिँ ग्रन्थ लेख्न थालेको छ। त्यो पनि पैसो छैन, पैसो छैन। अनि झापामा चाहिँ नि बृहत वाङ्मय सङ्गोष्ठी हुँदाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको गृह नगर रहेछ त्यो। अनि मैले कुरा यस्तो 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 गर्नुपर्छ र अब ओली बाले दिन पर्यो यो पैसा भने। मैले सम्माननीय प्रधानमन्त्री भने न, ओली बाले दिनुपर्छ। अनि मैले यसको स्पष्टीकरण दिएँ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भने टाढाको नाता हुन्छ, ओली बा भने चाहिँ नजिकको नाता हुन्छ। हो, 5 करोड रुपियाँ विनियोजित हुनुपर्छ, 7 प्रदेशको हामी ग्रन्थ लेख्छौँ भन्दाखेरि केपी शर्मा ओली ओहो 20 वर्ष अगाडि मैले बजार खोजेको थिएँ, बजार पाइनँ, आज त बजार आफै प्रकट भयो। 5 करोड होइन, जति लाग्यो चाहिँ पैसा दिन्छु म भनेर भन्नुभयो। ए वचन दिनुभयो, वचन दिनुभयो, तर पैसा दिनुभएको छैन। तर अहिले बल्ल अहिलेको चाहिँ नि संस्कृति सचिव यादव प्रसाद कोइरालाले म दिन्छु, लक्ष्मीप्रसाद देवकोटाको भवन बनाउनलाई पनि दिन्छु, 7 प्रदेशको चाहिँ नि नेपाल दर्पण पुस्तक लेख्ने पुस्तक लेख्नलाई पनि पैसा दिन्छु भनेर उहाँले वचन दिनुभएको छ। गर्न त गरिरहेको छु, प्रयास त 25 वर्षदेखिको प्रयास हो। बल्ल अहिले हुन्छ र अब हाम्रो चाहिँ अवधि 2 वर्ष छ। त्यो 2 वर्षमा अब संस्कृति मन्त्रालयले 5 करोड रुपियाँ दियो भने 7 प्रदेशको जस्तै मेचीदेखि महाकाली राजाको पालाको ग्रन्थ हो नि त। अहिले नेपाल चिनाउने पुस्तक के छ? त्यही मेचीदेखि महाकाली हो। त्यो मेचीदेखि महाकालीलाई अब अपडेट गर्न पर्यो, अद्यावधि गर्न पर्यो। सँगसँगै महाकवि लक्ष्मीप्रसाद देवकोटाको पनि सङ्ग्रहालय त्यो कुराको आश्वासन दिनुभएको छ। किनभने हाँडीमा कनिका भएदेखि न चल्ने हो। हजुर हो। त्यही कारणले योजना बनाएको छ, पैसा आएको छैन। अहिले पैसा आउला भनेर अहिले चाहिँ नि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको सदिच्छा छ। सदिच्छा मात्रै भएर हुँदो रहेछ, त्यहाँ श्रेष्ठता मिल्न पर्दो रहेछ। अहिले चाहिँ नि संस्कृति सचिव यादव प्रसाद कोइरालाले पैसा दिन्छु भनेर आश्वासन दिनुभएको छ। अहिले 1 हप्ता भयो। धन्यवाद। अब चाहिँ होला यो काम परिपूर्ण होस्, हाम्रो पनि शुभकामना छ हजुरहरूलाई। आदरणीय दर्शकहरू, हामी यतिखेर कार्यक्रम चौतारीमा संस्कृतिविद नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय उपकुलपति डाक्टर जगमान गुरुङज्यूसँग संस्कृतिका बारेमा केही कुरा गरिराखेका छौँ। अब यहीँनिर हजुर त गुरुङ, लमजुङ, कास्की अथवा गोर्खा, तनहुँ, मनाङ, कास्की, लमजुङ, स्याङ्जा यी हराभरा क्षेत्र, त्यो संस्कृति अत्यन्तै ओजमय संस्कृति, तेजस्वी संस्कृति, गुरुङ संस्कृति। अलिकति हजुरले त्यो संस्कृतिलाई झल्काउने मिठो रचना अथवा गीत केही आउँछ हजुरलाई? खै म गीत गाउन जान्दिनँ, मादल बजाउन पनि जान्दिनँ। तर अब यहाँले भनिहाल्नुभयो, राष्ट्रिय प्रजातन्त्र दिवसको उपलक्ष्यमा यो राष्ट्रलाई जगाउनु पर्ने छ। हो, यो राष्ट्रलाई जगाउनु पर्नेछ। अब कसरी जगाउने त भन्दाखेरि मेरो बा घाटुको गुरु हुनुहुन्थ्यो, घाटुको गुरु हुनुहुन्थ्यो। र घाटु अब वैशाख पूर्णिमामा, चण्डी पूर्णिमामा घाटु सेलाएपछि हजुर अनि त्यहाँ भाका राख्नुपर्छ। भाका राख्ने भनेको त नायक नायिकालाई जगाउने रहेछ। भाका राखेन भने आगामी साल नाचे पनि भयो, ननाचे पनि भयो। भाका राखेपछि नाच्नै पर्ने। त्यही कारण घाटु सेलाइसकेपछि त्यहाँ घाटुका चेलीहरूले ल गुरुबाहरूलाई ल भाका राखिदेऊ, भाका राखिदेऊ भन्छ। भाका राखेपछि त अनि त्यहाँ आगामी साल नचाउनु पर्यो। त्यो भाका राखेको त के रहेछ भने परशुरामु राजा भनेको घाटुको नायक, यम्फावती रानी भनेको नायिका, त्यसलाई जगाउँदो रहेछ। त्यस्तै अब यो राष्ट्रिय प्रजातन्त्र दिवस, 71औं राष्ट्रिय प्रजातन्त्र दिवसको उपलक्ष्यमा यो राष्ट्र जागोस्, राष्ट्रियताको स्थिर विकास होस् भनेर त्यो घाटुको भाका राख्दाखेरि यम्फावती राजा यम्फावती रानीलाई
कसरी जगाउँछ त त्यसको एउटा टुक्का म यहाँ प्रस्तुत गर्छु। यो राष्ट्रको चाहिँ जागोस् भन्नको लागि जागोस् भनेर जस्तो जागामा हो रे परशुराम राजा जागेला जागामा हो रे याम्भावती जागेला घाट साराए फुलैमा पादे सारा आए फुलैमा जागेला। धेरै धेरै धन्यवाद छ। हराएको संस्कृतिलाई उजागर गर्नुभयो। पिताजीको शुभ नाम के रहेछ? शेरजङ गुरुङ। घाटुको विशेषज्ञ। घाटुको हाम्रा गाउँमा थुप्रै अघि उहाँभन्दा अगाडि पनि धेरै गुरुबाहरू हुनुहुँदो रहेछ। मेरो बाजे पनि गुरुबा हुनुहुँदो रहेछ। पछि उहाँ हुनुभयो। उहाँको एकजना चाहिँ साथी हुनुहुन्थ्यो, उहाँको नाम त खै मैले बिर्सेँ अहिले। उहाँ दुईजना घाटुको गुरु। त्यो जगाएको संस्कृति अहिले फैलिराखेको छ? छैन, हाम्रो गाउँमा घाटु हरायो अहिले छैन। घाटु हरायो, तर मेरो बाजेले लेखिराखेको घाटुको गीतको सङ्ग्रह मसँग छ अहिले। हजुरसँग छ? छ, बाजेले लेखिरहे, मेरो बाजेले लेखिरहे। अब पुस्तकका रूपमा आउँछ अब? खोइ प्रयास गर्दैछु। धन्यवाद। कस्तो लाग्छ भोलिका दिनहरूमा, भोलिका पिँढीहरूलाई हजुर जस्तो विज्ञ व्यक्तित्वले केही उपदेश दिँदा नेपालको अलौकिक संस्कृतिका बारेमा के भन्नुहुन्छ? अहिले उराठ लाग्दो छ। म के भन्छु भन्दाखेरि पुस्ताको हस्तान्तरण, ज्ञानको हस्तान्तरण, दक्षताको हस्तान्तरण हुनुपर्छ भन्छु। हाम्रो गाउँमा मेरो जेठाबा हर्कजङ गुरुङ, गाउँको मुखिया, गाउँको ज्योतिषी, तन्त्र मन्त्र पनि गर्ने। मेरो जेठाबा चाहिँ जेठाबा मुखिया, म त कान्छा छोरो। अनि जेठबाको पछि अब यो विद्या हराउँछ। अर्काको मानव चामल खानु नखानु त्यो कुरा भिन्दै हो। अहिलेसम्म अरू मान्छेहरू कुरो सोद्धाखेरि आफ्नो घर आउने, अब आफू कुरो सोध्न अर्का घर जाने हो भने माथि स्वर्गका डिलबाट पितृले धिक्कार होस् भनेर चाहिँ सराप्ला भनेर मैले जेठबासँग ज्योतिष विद्या सिकेँ। अब जेठबासँग मात्रै सिकेर त भएन, बजारको कम्पिटिसन छ। अनि अरू गुरुहरूसँग पनि चाहिँ नि सिकेँ है। अब तन्त्र मन्त्र त म गर्दिनँ। मभन्दा चाहिँ नि 7 पुस्ता अगाडिको चामु गुरुङ लेखेको, विक्रम सम्वत 1852 सालमा लेखेको एउटा तन्त्र मन्त्रको किताब पनि छ। मैले त्यसलाई आफ्नो पुस्तैनी सङ्ग्रहको रूपमा राखेको छु। तर मलाई तन्त्र मन्त्र गर्न मन लाग्दैन। ज्योतिषको अलिअलि यसो परिआछ भने केही गर्छु। तर अब म पछि त्यो साध्ने मान्छे छैन। किनभने मेरो जेठो छोरो 25 वर्षको उमेरमा मानव शास्त्रमा एमए गरेको, फर्स्ट क्लास भएर महेन्द्र विद्याभूषण तकमा पाएको व्यक्ति अहिले युके गएर बसेको छ। अब त्यो फर्कँदैन। अब कान्छो छोरो मैसँग छ। अब उसले गुरुङ भाषा बुझ्दैन। ओहो, गुरुङको चाहिँ फेसभेस उसलाई थाहा छैन। तर उसको इच्छा के रहेछ भन्दाखेरि बिहा गर्ने बेला भयो, बिहा गर्न पर्यो भन्दा एउटा माग राख्यो। मलाई धेरै पढेको केटी पनि बिहा गर्नु पर्दैन, थोथोरै पढेको, एसएलसी आइएसम्म पढेको, तर
तर गाउँको शेषभेष पनि जानेको, बजारको शेषभेष पनि जानेको, संस्कृति जानेको, गुरुङ भाषा पनि जानेको, त्यस्तो केटी बिहा गर्छु भन्यो। तैँले भने जस्तो ठिक्क पारेर को राखेको छ भन्दाखेरि खोज्दै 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 त डाक्टर चन्द्रप्रसाद गुरुङ मेरो फुपूको कान्छो छोरो, गुरुङको त मामा चेला फुपू चेला चल्छ। चन्द्रप्रसाद गुरुङको जेठा दाइको चाहिँ छोरी पोखरामा +2 पढ्दो रहेछ। अनि उसलाई मागेपछि नदिने कुरा त भएन। उसले बिहा गरेर ल्यायो, 21 वर्षको उमेरमा +2 पढेर ल्याएको। आएपछि अनि मैले तिनलाई के भने, हेर नानी, तिमीले आफूमा एउटा बाहुनीको चरित्र विकास गर्नुपर्छ भने। एउटा बाहुनी के गर्छ त? बिहान क्याम्पस पढ्न जान्छ, दिउँसो अफिस जान्छ, अफिस नपाने एउटा स्कुलमा पढाउन जान्छ। अनि श्रीमानको पनि मन राख्छ, छोराछोरी जन्मायो। सासूलाई सहयोग गर्छ, चुल्हा चौको काम पनि गर्छ। ससुरालाई सहयोग गर्छ, परि आए चाहिँ खेतमा पनि जान्छ, घाँस पनि काटेर ल्याउँछ। पछि उही सर्वश्रेष्ठ हुन्छ। तिमीले एउटा बाहुनीको चरित्र तिमीले आफ्नो विकास गर भनेर हामी पुल्चोक बस्थ्यौँ। अनि पद्मकन्या क्याम्पसमा मर्निङमा दिउँसो पढायो भने त बिहान त त्यतिकै जाने भयो। मर्निङ क्याम्पस पढ्यो भने त बिहानै उठ्नु पऱ्यो झिसमिसैमा। अब तिमी चाहिँ नि त्यहाँ कल्चर के अरे सोसियोलोजी पढ भने गयो, पढ्यो। सोसियोलोजीमा ब्याचलर गर्यो, अनि एमए पनि गर्यो। अहिले हिमालयन ब्याङ्कमा अहिले असिस्टेन्टको जागिर छ। अनि चाहिँ नाति छ अहिले 7 वर्षको, नातिनी छ 5 वर्षको। भने एउटा बाहुनीको चरित्र विकास गरे नि भने। अब उसले चाहिँ ऊ त गाउँको मान्छे, उसले गुरुङ, अब त्यो बुहारी र म गुरुङ भाषा बोल्ने, गाउँ गुरुङ भाषामा बोल्ने घरमा। अनि त केटाकेटीलाई पनि, छोराछोरीलाई, त्यो नाति नातिलाई पनि म, उसको आमाले पनि आधा गुरुङ भाषामा बोल्छ, आधा नेपालीमा, मैले पनि आधा गुरुङ भाषा आधा नेपालीमा बोल्छु। त्यो चाहिँ 4 वर्षको त्यो नातिनी खुट्टा देखा भनेर खुट्टा देखाउँछ, हात देखा हात देखाउँछ, पेट खै पेट देखाउँछ, टाउको देखा, नाक देखा, मुख देखा, आँखा देखा भने देखाउँछ। अरू कुरो जान्दैन त्यसरी। तर अब मेरो पुस्तापछि त्यो विद्या साध्ने व्यक्ति चाहिँ छैन। त्यस कारणले म चाहिँ नि धेरै चिन्तित होइन, निराश छु। यो दृष्टान्त दिइरहँदाखेरि हरेक वर्गको, हरेक जातको, हरेक समुदायको आफ्नो संस्कृति कायम राख्नुपर्छ भन्ने हजुरको यो मनोसाय हामीले बुझ्यौँ। हो नि, पक्कै हो। तर अब समय छोटो छ उपकुलपतिज्यू, यति हो कि संस्कृतिको संरक्षणको लागि छोटकरीमा भन्नुपर्दा के गर्नु पर्ला जस्तो छ सरकारले अथवा भोलिका पिँढीले? सरकारले गरेर मात्रै हुँदैन, जनता आफै चेतनशील हुनुपर्छ। जनता चेतनशील हुनुपर्छ र आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिमा अपनत्व हुनुपर्छ। यो मेरो हो भन्ने हुनुपर्छ। सरकारले त लो गर खाऊ भनेको छ नि त। सरकारले त अब अहिले दलितहरूलाई 60 वर्ष पुगेकी उसलाई वृद्ध भत्ता दिएको छ। अब एकल महिला भयो भने त 60 वर्ष पुग्न पनि पर्दैन। 25-30 वर्षमै ऊ एकल महिला भएन भने उसले भत्ता पाउँछ। अब अरूलाई चाहिँ 70 वर्ष पुग्नु पर्यो, वृद्ध भत्ता दिएको छ। दलितका छोराछोरीलाई पैसा लाग्दैन, झन् शुल्क दिन्छ। उहिले बाहुनका बटुकाहरूलाई वृत्ति दिएर पढाउँथ्यो। अहिले त दलित र जनजातिलाई चाहिँ वृत्ति दिएर चाहिँ पढ भन्छ, पढ्दैन। उल्टो आएको छ अहिले। त्यो सामन्ती शासनकालमा चाहिँ बाहुनका चाहिँ बटुकाहरूलाई ल पढ भनेर वृत्ति दिने, सिटीमा भात खान दिने, सिटीमा छात्रावासमा बस्न दिने, निःशुल्क पढ्न दिने। अहिले त दलितका र जनजातिका छोरालाई मात्रै छोरीलाई पनि ल पढ भनेर वृत्ति दिएको छ, तर पढ्दैन। त्यो समयको सदुपयोग गर्न सक्नु पर्यो नि, सदुपयोग गर्न सकेको छैन। राज्य व्यवस्थाले दिएको छ, नदिएको होइन, तर त्यसको सदुपयोग गर्न सकेको। त्यस कारणले जनता स्वयं चेतनशील हुनुपर्छ। हजुर, यो अमूल्य वचनको लागि, सल्लाहको लागि धेरै धेरै धन्यवाद छ। हाम्रो निर्धारित समय यहीँ सुसम्पन्न भएको छ। उपकुलपतिज्यू, भोलिका दिनहरूमा पक्कै पनि यहाँका यी आशीर्वचन हरेक व्यक्तिले
बुझ्नुपर्छ भन्ने हामीलाई लाग्दछ। कार्यक्रम चौतारीमा आइदिनु भयो, आभार व्यक्त गर्न चाहन्छौँ। हस्, सबैको जय होस्। धन्यवाद। दाजु दैलेख सुविधा र भाइ कुल्लीका मेट, दाजु दैलेख सुविधा र भाइ कुल्लीका मेट, सम्झिरहे सुना खडी हुँदै रहे भेट, सम्झिरहे सुना खडी हुँदै रहे भेट। हस्त, नमस्कार।